स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा म सुनील आजको श्रृंखलामा मैले तपाईहरुलाई आफ्नो प्यान नम्बर अथवा कुनै पनि प्यान नम्बर तपाईले सर्च गरेर हेर्न चाहनुहुन्छ भने आजको श्रृंखलामा यो प्यान नम्बर हेर्ने सर्च गर्ने कसरी भन्ने तरिका आज म सिकाउन गएको छु सो आजको श्रृंखला छोटो मिठो छ सो भिडियोलाई अन्तिम सम्म हेर्नु होला यदि तपाई नयाँ हुनुहुन्छ भने सो तपाईलाई काम लाग्ने छ यो भिडियो यो एपिसोड भन्न म चाहन्छु र मन पर्छ भने लाइक चाहिँ अवश्य गर्नु होला र साथसाथै साथीहरुलाई रिकमेन्ड गर्न चाहनुहुन्छ भने शेयर गर्न चाहनुहुन्छ भने शेयर पनि गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानल अझै सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरेर अल नोटिफिकेसनको अप्सन चुज गर्नु होला भन्दै लाग्छ आजको श्रृंखलाको मोबाइल ल्यापटपको स्क्रिनतर्फ साथीहरु यहाँनिर नझुकिनु होला मैले मोबाइल र ल्यापटपको स्क्रिन दुईवटै स्क्रिनमा मैले तपाईलाई सिकाउने छु बताउने छु जुन मोबाइल युजर हुनुहुन्छ उहाँहरूलाई अलिक कन्फ्युज लाग्न सक्छ सो मोबाइलबाट जो युजरले हेर्दै हुनुहुन्छ जसले मोबाइलबाट गर्न चाहनुहुन्छ उहाँले मोबाइलबाट हेर्नु होला र ल्यापटपबाट गरिरहेको व्यक्तिले भ्युअर्सले अडियन्सले तपाईले ल्यापटपको स्क्रिन हेर्नु होला दुईवटा स्क्रिन मैले देखाएको छु सो लाग्छ मोबाइल ल्यापटपको स्क्रिनतर्फ साथीहरु सर्वप्रथम आफ्नो मोबाइल आफ्नो ल्यापटपमा आफ्नो ब्राउजर खोल्नुहोस् ब्राउजर खोलिसकेपछि त्यहाँ सर्च बारमा जानुहोस् सर्च बारमा गइसकेपछि टाइप गर्नुहोस् ird.gov.np टाइप गर्नुहोस् टाइप गरिसकेपछि तपाईको सामु आन्तरिक राजस्व कार्यालयको अफिसियल वेबसाइट खुल्छ त्यसपछि यहाँनिर तपाईले प्यान सर्च भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा जानु पर्ने छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको सामु यो एरर देखाइरहेको छ सो तपाईहरुले यो दिएको वेबसाइट रहेको छ यो वेबसाइटलाई जस्ताको तस्तै कपी गरेर अब चाहिँ यहाँनिर सर्च गर्ने ठाउँमा चाहिँ यहाँनिर पेस्ट गर्दिनु होला र फेरि सर्च गर्नु होला र सर्च गरिसकेपछि तपाईको सामु कम्प्युटरमा यस्तो खालको वार्निङ देखाउँछ देख्न सक्नुहुन्छ यस्तो खालको वार्निङ देखायो भने यहाँनिर तपाईले एडभान्समा क्लिक गर्नु होला यहाँनिर यो अप्सन चुज गर्नु होला प्रोसिड टु वेब डट ird.gov.np जुन रहेको छ यसमा क्लिक गर्नु होला त्यसपछि तपाईको सामु प्यान कार्ड सर्च गर्नेको वेबसाइट खुल्छ यहाँनिर देख्न सक्नुहुन्छ र अब यहाँनिर चाहिँ तपाईले जुन प्यानको डिटेल तपाईले चाहिएको छ त्यो प्यान नम्बर यहाँनिर राख्नु पर्ने छ यो भागमा सो मैले आफ्नै प्यान नम्बर यहाँ इनपुट गर्छु र प्यान नम्बर राखिसकेपछि तपाईले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने के छ भनेपछि जुन यो फोटोमा देखिरहनु भएको छ अंक लेटरहरु अक्षरहरु त्यो चाहिँ यहाँनिर टाइप गर्नुपर्ने छ फिल अप गर्नुपर्ने छ गरिसकेपछि यहाँनिर सर्च बटनमा क्लिक गर्नु होला जस्तै यहाँनिर C25 देखाएको छ यस्तो देखाएको छ सो मैले टाइप गरे यति गरिसकेपछि म सर्च गर्छु सर्च गरिसकेपछि यहाँनिर मेरो आफ्नो प्यान कार्डको जति डिटेल छ सो त्यो कुरा यहाँनिर देखिएको छ तपाईले देख्न सक्नुहुन्छ सो यसरी सजिलैसँग हामीले जसको पनि हामीले प्यान सर्च गर्न सक्छौं कसैले तपाईलाई प्यान कार्ड दिएको छ भने तपाईले कन्फर्मेसनको लागि यो कुरा फलो गर्न सक्नुहुन्छ यो कुरा अपनाउन सक्नुहुन्छ भिडियो मन परेको छ भने लाइक चाहिँ अवश्य गर्नु होला ओके साथीहरु आजको श्रृंखला कस्तो लाग्यो मलाई आशा छ कि तपाईलाई यो उपयोगी भयो होला सो मन पर्छ भने लाइक चाहिँ अवश्य गर्नु होला भिडियोलाई र केही भन्नु छ केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्दै आजको श्रृंखलाबाट म छुट्टिन्छु भेट होला यस्तो नयाँ नयाँ जानकारीमूलक अर्को श्रृंखलामा नमस्कार